आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ हरिशरण दास महाराज। देखिसक्नु भएको छ हामीले तपाईले यसको स्क्रिनमा देखिरहनु भएको यो आसन जुन देखिराख्नु भएको छ उहाँको साधना स्थल। हामी आज साधना स्थलमा छिरेर उहाँसँग यो हाम्रो हिन्दू टिभीको लागि उहाँसँगको यो साक्षात्कार यो तेस्रो पटकको हो र यो क्रममा हामीले आउँदा उहाँसँगको विगतकाहरूले पनि तपाईँ दर्शकले मूल्याङ्कन गरिसक्नु भएको छ र उहाँ अध्यात्म र साधनालाई नजिकबाट निहाल्नुहुन्छ। त्यसैले त उहाँको यो साधना स्थल जुन उहाँको आश्रम छ, आश्रमको अवस्थाले बुझ्नुहुन्छ। उहाँ किताब ज्ञान एकातिर छ, अर्को कुरा उहाँसँग साधना ज्ञान छ र उहाँसँग ध्यानको शक्ति छ। यतिखेर हामीले उहाँलाई स्वागत गर्न अब हतारको साथ स्वागत गर्न चाहिरहेका छौँ। हरिशरण महाराज श्री नमस्कार, आराम हुनुहुन्छ? आराम छु, प्रणाम टक्राए। यहाँसँग हाम्रो भेट पटक पटक हुन थाल्यो होइन? सायद यो संयोग हो या भगवानको कृपा हो, के लाग्छ? यो दिन आएर, हजुर, अब तपाईले सोध्ने दिन आएर, मैले बोल्ने दिन आएर आउँदैछ, अब आयो। त्यही भएर जस्तो आज हामीले अलिकति खरो रूपमा यहाँ त पूर्व नेपाली सेनाका पनि सँग सम्बन्ध पनि हुनुभयो होइन? सेना भन्ने बित्तिकै देशको सबभन्दा ठुलो मेरुदण्ड सुरक्षाको कवच अवश्य होइन? अवश्य। यहाँले लगभग आफ्नो जीवनकालको लामो समय झन्डै 2 दशक सेनामा बिताउनु भयो होइन? नेपाली सेनामा रहेर राज संस्थालाई पनि नजिकबाट निहाल्नुभयो। राजालाई शिक्षालयमा रहँदा राजाहरूले पनि त्यहाँ आएर तालिम गरे होलान् होइन? युवराजले तालिम गरे होलान्, तपाईँले नजिकबाट देख्नुभयो। तर यति हुँदाहुँदै यहाँलाई के लाग्छ, नेपालमा राज संस्था त्यस्तो अवस्था बन्दा बन्दै पनि राज संस्थासँग सेना टाढियो नि, किन होला? जसलाई मातृभूमिप्रति प्रेम रहन्जेल हजुर टाढिँदैन। हजुर, टाढिएको मेरो भाषामा भन्नुपर्दा अहिले उहाँहरू कसरी चलिरहनु भएको छ उहाँको कुरा रह्यो, तर टाढिनु हुँदैन चाहिँ भन्छु है। जसरी त्यत्रो 4वटा पल्टनले घेरिएर बसेको बेला नारायणीभित्र अकल्पनीय घटना घट्यो। नेपाली जनताका आस्थाका धरोहर, नेपाली जनताका मुटुमा ढकढकी भएर बस्नुभएका पूर्व राजा वीरेन्द्र वीरविक्रम शाह, उहाँको सकल परिवार, तत्कालीन युवराज दिपेन्द्र, तत्कालीन बडा महारानी ऐश्वर्य, तत्कालीन अधिराज कुमारी श्रुति, तत्कालीन अधिराज कुमार निराजन लगायत राजपरिवारका सदस्य सरकारहरूको त एउटै च्यान भयो नि, किन होला? सेनाले धोका दिएको या के लाग्छ? वीरेन्द्र राजाको मृत्यु हुँदाखेरि कपाल खौरेर 7 दिनसम्म रहेको व्यक्तिमा आफै हुँ। यसलाई मैले कसरी बुझ्छु भन्दा, कसले कसलाई धोका दियो, मेरो आफ्नो बुझाइ, कसले कसलाई धोका दियो, कसले कसलाई विश्वास गरेको थियो, कसले कसलाई सुरक्षा गर्नु पर्थ्यो, कसले कसलाई गरेन भन्नपट्टि लाग्नुभन्दा पनि मेरो अध्यात्मको दृष्टिकोणले के भन्छ भने, जब नेपालमा राजाको अन्त्य हुनु भनेको कलियुगको अन्तिम बिन्दु, जो कि अब कलियुग के भन्छ यसलाई, के भन्छ चरम बिन्दुमा पुगेको एउटा दृष्टिकोण मात्रै भन्छु। मृत्यु निश्चित छ, एउटा न्युले मर्ने कुरा रह्यो। म उहाँको मरण कसरी भयो, कसले धोका दियो भन्नुपट्टि लाग्नुभन्दा पनि मृत्यु निश्चित हो। उहाँहरू जानुभयो, यो शरीर छोड्नै पर्थ्यो, एक दिन बिदा गर्नै पर्थ्यो। अलिकति चाँडो भयो, सरल तरिकाले हुन्थ्यो होला, विभत्स भयो। जस्तो यति यहाँले यो भनिरहँदा, तर यहाँ यतिखेर राजावादीहरू त बुरुक उफ्रेर सेना सडकमा आइदेऊ, राजा ल्याइदेऊ भनेर भन्छन् होइन? त्यही सेनाको नियन्त्रणमा भएको राजाको देहान्त भयो, हत्या भयो, तर त्यही सेनाले गुहार मागेर फेरि राजा मागिरहेछन्। यो दुविधा भएन भने गुरु? मलाई किन हाँस उठ्छ भने, राजा गएका छैनन्। राजा माग्ने होइन। अब हजुर, मेरो आफ्नो भाषा मैले बोल्न पाएँ। म कसैको यी बोलीहरू सापट लिएर बोलिरहेको छैन। मेरो भाषामा भन्नुपर्दा राजा गएका छैनन्, नेपालमा राजा जानु भनेको चाहिँ यो ब्रह्माण्डको अन्त्य हुनु हो। नेपालमा राजा जानु भनेको, राजा गएका छैनन्। किन गएका छैनन् भन्दा, हो कहिलेकाहीँ सूर्यनारायण उदाएर चहकिलो हुन्छ, यसो आकाशमा हेरेर सूर्य देखिन्छ, अनि एकछिनपछि कालो बादल आउँछ, सूर्य देखिँदैन, प्रकाश मधुरो हुन्छ,
तर प्रकाश मधुरो हुने बित्तिकै राजा गयो भने जस्तै सूर्य छैनन् भन्न पाइएन क्या। राजा अहिले पनि छन्, हिजो पनि थिए, राजा कहिले पनि नेपालमा जान्नन्। रहेको कुरा के त भन्दा कहिलेकाहीँ भाग्य बलियो हुँदाखेरि इन्द्रले इन्द्रासन छोडेर अनि त्यहाँ हिरण्यकशिपु पुग्छन् कहिले, अनि कहिले कुबेर पुग्छन् क्या, र कहिले को पुग्छन्। यसरी चाहिँ सत्ता परिवर्तन हुन्छ, कुर्सीमा कोही बस्न आउँछ। मात्रै फरक यति हो, राजा अहिले छन्। तर अब फेरि राजा किन मागे तपाईँको प्रश्न छ। फेरि राजा मागिरहेछन् हो, राजा माग्ने होइन, अब राजा ल्याउने हो। अर्को राजा जो कि नारायण स्वरूपा राजा। राजा मात्रै छन् अहिले देशमा, अहिले पनि छन्। तर अब बस्ने राजा र अब माग्नुपर्ने राजा, ल्याउनु पर्ने राजा महाराजा। उहाँहरू अहिलेको राजालाई महाराज शब्द प्रयोग गर्नुहुन्छ, नगर्नुहोस्। राजा मात्रै भन्नुहोस्, राजा अहिले छन्। अब महाराजा चाहिँ ल्याउने हो कि राजाले भनाइ त छ नि, श्री 5 महाराजा धिराज भनेर सम्बोधन हुन्छ होइन। यहाँले भने जस्तै नेपालमा अहिले राष्ट्रिय भाषामा चाहिँ खास सरकारी भाषामा पूर्व राजा, तर नेपाली जनताको उसको मन मस्तिष्कमा राजा ज्ञानेन्द्र चाहिँ होइबक्सिन्छ भन्ने यहाँको कथन हो भने, यतिखेर त्यो कथन हो भने, तर यहाँनिर राजाको विषयमा टीका टिप्पणी त आइरहेको छ नि त। मैले नेपाली सेनाले राजा ल्याइदिन, नेपाली सेनामा बिन्ती पत्र हाल्न जानेहरूको अहिले अलि सानोतिनो लर्को लाग्न लाग्छ, अभिव्यक्तिहरू आइरहेछन्। के भने हो भने नबुझेको हो कि अथवा हामीले नबुझ्दै गरेको हो कि दर्शकले पनि नबुझिरहनु भएको हो कि नेपालमा यहाँले गुरुले भने जस्तो राजा आउँछन् कसैले ल्याएर ल्याइदिने होइन भन्न खोज्नु भयो। राजा आउँछन् होइन, राजा गएका छैनन्। राजा ज्ञानेन्द्र अहिले राजा छन्, अहिले छन्, उनी कहीँ पनि गएका छैनन्। फेरि राजा छु भन्ने कुरो उनलाई थाहा छैन, उनलाई थाहा छैन। जनताले मान्छन्, सम्मान गर्छन्, म राजा हुने थाहा छैन। राजा उनी अहिले छन्। तर अबको हकमा चाहिँ के राजाले म राजा हुँ भनेर चिन्नु पर्यो, मेरो हातमा मेरा प्रजा छन् भन्ने चिन्नु पर्यो, राजादेखि प्रजा डराउनु पर्यो, प्रजादेखि राजा डराउनु पर्यो, अनि राजा र प्रजादेखि को डराउनु पर्यो? राजा र प्रजा धर्मदेखि डराउनु पर्यो। धर्मदेखि न जनता डराएका छन्, न धर्मदेखि राजा डराएको छ। यहाँ त मेल भएको छैन। होइन, यहाँ त यस्तो छ नि त, राजा चाहिँ देशभरका मठ मन्दिरहरूमा दर्शन गर्न एकपछि अर्को गरेर सवारी हुन्छ होइन। भारतका पनि धेरै तीर्थस्थल पनि राजाको सवारी भयो। राजा तीर्थस्थल त धाउने नै गर्छन्। तर राजा हिजो शासनमा रहेर 72 सालको अघिको राजा जसरी थिए, अहिले गुरुको मैले शब्द सापटी लिएर भने, राजाले आज पनि जनतालाई रैतिने हो भन्ने सोच चाहिँ उनका सचिवहरूले गरे, वा राजाले चाहिँ त्यो कारणले गर्दा जनतासँग उनको दूरी कायम हुन सकेन, के लाग्छ? यी बोली सुनेर राजाको नजिक रहनुभएका व्यक्तिहरूमा चिसो नपर्छोस्। हजुर, हामीले ध्यानमा जे देखेका हुन्छौँ त्यो कुरा बोल्नुपर्ने हुन्छ, हामीले त्योभन्दा अन्यथा बोल्न पाइँदैन। राजालाई यदि सही सूचना यदि जान्थ्यो भने नेपालबाट राज संस्था जाँदैन थियो। अझै पनि राजालाई सही सूचना दिने, जनताका झुपडीमा आगो बलेको छ कि छैन, अनि जनता भोको छ कि नाङ्गो छ, किसानको हलो भाँचिएको छ कि बलियो छ कि छैन, घाँस काट्ने हँसिया कस्तो छ भनेर त्यस्तै कुरो राजा कहाँ पुर्याउने सच्चा व्यक्ति यदि भइदिएन भने अब राजा आएको पनि काम छैन। किनकि राजालाई त्यो कुरो नपुग्दाको परिणाम आज भोगिरहेका छन्। अब यदि राजा ज्ञानेन्द्रले अब आफैले प्रश्न गर्ने बेला भयो, म शाहवंशीय हुँ कि होइन भनेर ऐना हेर्ने बेला भयो। म पृथ्वीनारायण शाहको रगतको एक थोपा हो कि होइन भनेर सोध्ने बेला भयो। एक थरीका मान्छे नेताका पछि लागेर देश बचाउनु पर्छ भन्ने, एक थरीका जनता राजा आऊ देश बचाऊ भन्ने, त्यो बिचमा मागे चाहिँ के त? फेरि आखिर त जनता दुवै जनता हुन् नि, देश बचाऊ भनेर मागे हो नि त भन्दाखेरि अब राजा भन्ने व्यक्तिहरूका लागि अब राजाले म को हुँ, म केका लागि अब मैले गर्नुपर्ने के? जस्तो मैले यो कुरा बुझेँ, राजा त राजाकै लागि होला, पृथ्वीनारायण शाह बडामहाराज धिराजको वंशज नै हो छन्। तर राजाले आज पनि जनतालाई रैती हो भन्ने सोच बनाउनुहुन्छ भने राजा जनतासँग भिड्नु पर्दैन हो। यही हो कमजोरी भएको यही हो। राजाले राजा नचिन्नु भनेको के हो भने 2-4 जना उहाँलाई
झुटो कुरा लाने व्यक्तिलाई मेरो मान्छे भन्नु, जस्तो नेताहरूले पार्टीका कार्यकर्ता मात्रै जनता देख्नु। नेताले कार्यकर्ता मात्रै जनता हुन्, कार्यकर्तालाई मैले मन्तरेपछि जनतासम्म पुग्छन्, जनता मेरो पक्षमा आउँछ भनेर सोच्नु नेताको मूर्खता। राजाले मलाई कुरा ल्याउने व्यक्ति र मेरो दरबारभित्रका 2-4 जना व्यक्ति, मेरो सुरक्षा गर्ने सेनाका केही व्यक्ति, मेरा राम्रा कुरा ल्याउने व्यक्ति मात्रै देख्नु राजाको कमजोरी। त्यतिको होइन, राजा जनताको बन्न सक्नु पर्यो, जनताका गएर सुको ढिँडो खान सक्नु पर्यो, महलमा बस्ने होइन पैदल हिँड्न सक्नु पर्यो। होइन, राजा त त्यो अवस्था त आइबक्सेको छ। केही दिन अगाडि कुरा हो, निर्मल निवासको अगाडि चाहिँ राजा बारमा यसो अडेस लगाएर बसिबक्सेको थियो, पारिपट्टि सडकमा केही हेरिबक्सिँदै थियो होला। सायद त्यो देख्दा म आफै पनि अचम्मित भएँ, मसँग अर्को साथी पनि हुनुहुन्थ्यो। त्यो अचम्मित ज्यादै अचम्मित भयो, राजा नै डिलमा उभिबक्सेको थियो क्या, जहाँ उहाँको सुरक्षाकर्मी थिएर। त्यो राजा देख्ने अवसर नेपाली जनताले पाए पो नेपाली जनताको मन मस्जिदमा रहन्थ्यो होला नि, हो होइन र? हो, त्यसको लागि राजाले अब केही विगतका त्रुटिहरू सच्याउनु पर्नेछ, राजाले सच्याउनु पर्छ। अब यदि सिंहासनमा शाहवंशीय राज परिवार नै यदि बसेर शासन गर्ने हो, मेरो पुर्खाले जोडेको राष्ट्रलाई मैले अब फेरि प्रेम गर्नुपर्छ भन्ने हो भने राजा सङ्कीर्ण सोचबाट बाहिर उठ्नुपर्छ। अब सङ्कीर्ण सोच कि 2-4 जना व्यक्ति मात्रै मेरो जनता होइन, मेरो छोरा नाति पनि जनता हुन् भने एउटा झुपडीका जनता पनि मेरो जनता हुन् भनेर समग्र भावले हेर्न सक्ने राजा हुनु पर्यो। स्वर्गीय राजा वीरेन्द्र उहाँले जुन किङ्सवे अर्थात् दरबार मार्गमा महोत्सव भएको थियो, त्यहाँ एकाएक रूपमा राजाको आगमन भयो। त्यो हजारौँ हजारको मासभित्र ती राजा सबैका जय जयकार भए, होइन? तिनै राजा आफ्नी छोरी तत्कालीन अधिराज कुमारी श्रुतिलाई भेट्न ठमेल लुक्रुक लुक्रुक राजा रानी सवारी भयो हिँडेर, होइन? ठमेलका फोटोहरू पनि आए, त्यो किङ्सवे अथवा दरबार मार्गका फोटोहरू पनि आए। त्यो पो लोकप्रिय राजा थिए त। ज्ञानेन्द्र शाह पनि साँच्चै नै भन्नुपर्दा नेपाली जनताका मन मस्तिष्कका लोकप्रिय राजा हुन् क्या। उहाँले प्रकृति प्रेमी राजा हुन्। महेन्द्र प्रकृति संरक्षण कोषमा लामो समय व्यतीत भएर अध्यक्ष बिताउनु भएका व्यक्तित्व। तर आज तिनै राजालाई चाहिँ उनका नजिकका आसेपासेले घेरेका छन् भन्छन् नि त, के भन्नुहुन्छ गुरु? अब घेर्नेलाई त म चिन्दिनँ, सत्य चाहिँ हो, फेरि सत्य हो। उहाँलाई देशको बन्न नदिएर केही व्यक्तिले मेरो बनाइराखेका छन्। उहाँ त्यो घेराबाट निस्कनुपर्छ र अब देश प्रेमीहरूसँग ठोकिएर अब के गरौँ त भनेर उहाँले प्रश्न गरिदिन आयो। आफूलाई प्रश्न गर्ने म शाहवंशी हो कि होइन, जनतालाई प्रश्न गर्ने म अब कसरी आउनुपर्छ तपाईँहरू बिचमा प्रश्न गरिदिन आयो। जब एउटा अगाडि पनि सुरक्षा, पछाडि पनि सुरक्षा, दायाँ पनि सुरक्षा, बायाँ पनि सुरक्षा, त्यो बिचमा हिँड्यो भने त म पनि राजा भएँ नि हौ। त्यो राजा होइन, पैदल हिँड्न सक्ने, जो कि कसैले उहाँप्रति अमला नठड्याओस्, असुरक्षाको भान नहोस्, त्यस्तो लोकप्रिय बन्नु पर्यो। किन आज अलिक खरो पनि छ क्या, तितो पनि छ। राजाले केही कमजोरी पनि गरे भन्ने कुराहरू चर्चामा आछ, सायद गुरु पनि अवगत हुनुहुन्छ होला। भोलिका लागि नेपाली जनताले आशाका भरोसा राखेका पूर्व युवराज्ञी हिमानी शाह अर्थात् युवराज्ञी हिमानी शाह अहिले ब्याङ्ककमा छोरीहरूको सुरक्षा गर्नुपर्ने भएको छ, होइन? छोरीहरूको टिकटक के आएपछि उहाँ त्यति व्यस्त होइसिन्छ। अब अहिले हुँदा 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 नेपाली जनताले भोलिको राजादेखिको नवयुवराज हितेन्द्र शाह यतिखेर अमेरिका पढ्न गइबक्सेको छ, होइन? पठाइएको छ। पोखरामा अध्ययन गरिबक्सँदै थियो, एकाएक रूपमा अमेरिका पठाइएको छ। अमेरिका पश्चिमा संस्कृतिको प्रभाव भनेर भनिन्छ, इसाईको ठुलो जगजगा पनि छ, होइन? जगजगी मच्केर आउँछ। त्यस्तो थलोमा किन नवयुवराजलाई पठाउनु पर्ने? किन नेपालमा शिक्षा छैन? त्यो उहाँको गल्ती हो, गल्ती पनि हो, केही समयको लागि आवश्यकता पनि हो। केही समयलाई आवश्यकता हो, वहीँ राखिरहनु गल्ती हो। जो भोलि जनताले राजा भन्छ भने, यहाँको ढिँडोसँग परिचित भएन भने, यहाँको माटोसँग परिचित भएन भने, यहाँको संस्कारसँग परिचित भएन भने त्यो के राजा? त्यो राजा बन्न लायक हुन्न। फेरि अबको बन्नेवाला राजा चाहिँ फेरि पहिला जस्तो चाहिँ सेतो घोडामा चढेर शिकार खेल्न जाने, यतापट्टि सुरा सुन्दरी राख्ने त्यो राजा चल्दैन नेपालमा। अमेरिकामा गएपछि मैले अलिकति खरो रूपमा सेनाको मान्छेले खरै जवाफ चाहेको छु कि मैले आज मैले सोधेको कुरा चाहिँ के त हो गुरु भने, जस्तो गल्फका कन्ट्रीहरूमा गएर सुँगुरको नाम लिइयो भने
त्यो मान्छेले सजाय भोग्नै पर्छ त्यहाँको दण्ड जरिमाना। तर राजा स्वयंले सञ्चालन गरेका नेपालका 5 तारे होटेलमा चाहिँ बिग भनियो भने गाई हुँदैन होइन, तिनका मासु पाइन्छ नि त। त्यसैले गर्दा भोलि अमेरिकामा गएको नातिले त्यता खाना पाउने भनेको त यहाँका जस्ता अरूचित नहोला नि त। शुद्ध भएर आएन भने त्यो छोराबाट धर्मको संरक्षण र हिन्दूहरूले चाहिँ भगवान् विष्णुको अवतार भनेर, यहाँ त विष्णुसँग परिचित हुनुहुन्छ, रथ पनि हुनुहुन्छ, भगवान् विष्णु भनेर कसरी पुज्ने? टाई चाहिँ इसाईको प्रतीक लाउने, क्रस्ट लाउने, अनि त्यो नवरिवराजलाई चाहिँ राजा भन्न सकिएला र भने। अहिले सडकमा कराइरहेका व्यक्तिहरूको यो बोली खेर जानुको यही कारण हो। राजा आइसक्नुपर्ने हो, गद्दीमा बसिसक्नुपर्ने हो, राज्य सञ्चालन भइसक्नुपर्ने हो। राजा राजा बन्न लायकको नभएको कारणले अहिले जनताको बोली खेर गएको। पहिला राजा राजा बन्न लायकको बन्नु पर्यो। म को हुँ, किन आएँ, नेपाल मेरो को हो, कसले आर्जेको, मेरो कार्य के हो, म कति घन्टा बस्छु धरतीमा, मैले गर्नुपर्ने के हो, त्यो राजाले पहिला बुझ्न आवश्यक छ। यदि कुनै दिन हामीले पनि केही कुरा राजालाई भन्ने दिन आएछ भने बल्ल अबको राजा यस्तो भनेर हामी भनौँला, त्यस्तो होला, हामी भनौँला बल्ल अबको राजा यस्तो, अबको राजा आउने पक्का छ। त्यसमा अबको नयाँ राजा आउने पक्का छ। राजा अहिले छन्, ज्ञानेन्द्र राजा हुन् अहिलेका, महाराजा होइन, महाराजा अब बनाउने हो। त्यस्तो अवस्था बन्छ, फरकै छैन। भनेपछि त्यो राजाले कर्म गर्नुपर्छ। हो, कर्म नगरी कहाँ पाइयो? जस्तो अहिले त्यो राजाले नातिलाई अमेरिका पठाउनु कर्म हो कि अकर्म हो? पठाउनुलाई गलत नमानौ, मै जाउँला, तपाईँ जानु होला, केही होइन। एउटा कुरा छ के गुरु, अलिकति नचपाउनुहोस् न, हो कुरा सिधा भन्नुहोस् न। जनताले जान्न चाहन्छन् अनि तपाईँका भक्तहरूले जान्न चाहेका छन्, प्रश्न भनिदिनुहोस् न। यिनै राजा ज्ञानेन्द्रका पिता महेन्द्र, जसले बाटो खने पूर्व पश्चिम राजमार्ग, जसले ढेँडो खाए नेपालकै भूमिमा, जसले कोदारी राजमार्गमा 6 घण्टासम्म डोको बोके यही नेपाल भूमिमा, जसले उनले सुर्खेतदेखि जुम्लासम्म भारी बोकेर पुगे राजा महेन्द्र, तिनका छोरा हुन् नि त ज्ञानेन्द्र। तर ज्ञानेन्द्रले चाहिँ आफूलाई शिक्षा, जसरी एउटा अर्को पनि छ, राष्ट्रगुरु योगी नरहरिनाथले स्वर्गीय राजा वीरेन्द्रलाई नयाँ शिक्षा ल्याएको भनेर कहिले राम्रो मान्नु भएन र उहाँले टीका पनि लगाउनु भएन। जब राजा ज्ञानेन्द्र राजगद्दीमा आइस्यो त्यसपछि चाहिँ योगीले टीका लाउँदा भन्नुभएको थियो, तिम्रो दाजुको हातको टीका लगाएको थिइनँ, आज तिम्रो हातको लाउँदैछु कि थाहा छ महाराज? किनभने त्यो विदेशमा पढेर नयाँ शिक्षा ल्याएर सम्पूर्ण धर्म संस्कृति मासेको। अब भोलि ज्ञानेन्द्र शाला पनि त्यही दिन भन्न आउने हो कि के हो? अब तपाईँको प्रश्नको छोटो उत्तर दिएँ मैले। म कति कुरामा तर्किएको छु बेला नभएर। तपाईँका प्रश्नहरू जान्दा जान्दै म तर्किएको छु। हजुर, ती कुराहरू बोल्ने शब्द अहिले बेला नभएर बेला नभएर तर्किएको छु। म उत्तर आछ मसँग, तर बेला भइसकेको छैन, माहौल बन्दैछ। अब साँच्चै तपाईँकै प्रश्न समग्र समेटेर यदि शाहवंशीय राज संस्थालाई अब अगाडि लाने हो, पृथ्वीनारायणको यो भूमिलाई राजाले संरक्षण गर्ने हो भने तत्काल राज परिवार सङ्गठित भएर दरबार बस्नुपर्छ र वीरेन्द्रले नेपालकै स्कुलमा पढ्नुपर्छ, कलेजमै पढ्नु पर्यो र पढ्दाखेरि उनका सङ्गत, साथी सङ्गत, उनको व्यवहार, खानपान सबै कुरामा नेपालीपन हुनुपर्छ। एकदमै जस्तो एउटा राजा विष्णुको अवतार हुन् हिन्दूहरूका होइन, उनले वेदको ज्ञान हुनु पर्यो, उपनिषदको ज्ञान हुनु पर्यो, उनलाई शास्त्रहरूको बारेमा पनि ज्ञान हुनु पर्यो। त्यो राजा पो साँच्चै नै हिन्दूहरूका आस्थाका राजा हुन्छन्, उनले हिन्दुत्व बुझेका हुन्छन् होइन। अमेरिका बसेर पास्टरसँग सिक्दिएको शिक्षाले पक्कै त हिन्दुत्व त संरक्षण हुँदैन, तत्काल ल्याउनु पर्यो होइन। तत्काल हाम्रो यदि हाम्रो बोली अहिलेका तत्कालीन राजा ज्ञानेन्द्रसँग पुग्छ भने उनले नाति तत्काल ल्याउनु पर्यो, ल्याएर फेरि सच्चा योगी सन्तसँग भेट गराउनु पर्यो र केही कुरा अब बन्ने राजालाई हामीले पनि भन्नु होला नि त। हामी राजाकै लागि यसरी वर्षौँदेखि तपस्या गरेर बसेका, मात्र राजाको लागि तपस्या गरेर बसेका छौँ, केही स्वार्थ छैन, मात्र देशमा राजाको लागि। राजा कस्तो राजा भन्ने, अबको राजा कस्तो भन्ने कुरो हामीसँग लिखित रूपमा छ। अहिलेसम्म भेट्नु भएको छैन राजा, म चिन्दिनँ, म राजालाई चिन्छु। यहाँले टेलिभिजनमा देख्नु भयो, बस त्यति हो। तपाईँलाई कुनै सचिवले भेट्नुभयो? म कसैलाई चिन्दिनँ, म नेता पनि चिन्दिनँ। राजाका सचिवहरू तपाईँको सम्पर्कमा पनि छैनन्? कोही पनि छैन, किनभने तपाईँ त चर्चित पनि हुनुहुन्छ। किन होला? समय नआएर। अब चाहिँ यदि भेट भयो भने
केही कुराहरू भन्नु छ, सोध्नु छ, प्रश्न सिधा सोध्नु छ राजालाई, अहिलेका राजालाई। अनि बन्नेवाला राजालाई यति आचरणमा रह तिमी राजा 100% लेख्नु छ, लेखेर दिनु छ भनेपछि राजा भन्छन्। त्यसमा कुनै दुविधा छैन। सत्कर्म गरेनन् भने शाहवंशीय राजा हुन पनि नसक्लान् नि, होइन? शाहवंशीय राजा भएनन् भने नेपालको अवस्था जर्जर छ, कहाली लाग्दो छ। अमेरिका पढेको छोरो उतैबाट उही सिकेर होला, टाई लगाएको छोरोले हिन्दुत्व बुझ्छ भने हुँदैन। हामीले भन्यौँ त्यहाँ राख्नै हुन्न। यहीँको ढिँडो, यहीँको माटो, यही फापरको ढिँडो, यही सिस्नोको मुन्टा, यी ज्ञानहरू भयो भने अनि जहाँ वेद लेखिएको, शास्त्र लेखिएको नेपाल भूमिलाई उनले त्यही वेदमा के लेखिएको छ, राजा भनेको के हो, राजाको कर्तव्य के हो, कुन घेराभित्र राजा रहनुपर्छ नि। जस्तो कोरियाको राष्ट्रपति गए कोरियन भाषामै सम्बोधन हुन्छ, चिनिया राष्ट्रपति भाइममजीको नेपाल आगमन हुँदा पनि चिनियामा त उठा गर्ने छ नि, होइन? किन अङ्ग्रेजी नै सिक्नको लागि अमेरिकै रोज्नुपर्ने त थिएन होला? गलत, एकदम गलत। अहिले हामीले हुनेवाला राजा नै बाहिरी संस्कार र बाहिरी संस्कृतिमा हुर्केर आउँछ भने अब यो नेपाली संस्कार र नेपालीपन बुझेको जनताले राजा स्वीकार नै सक्दैन। त्यही त, राजाका सन्तान, राजाका नातिनीहरू पनि ब्याङ्ककै जानुपर्ने पढ्न, नवयुवराज पनि ब्याङ्ककै अमेरिकै जानुपर्ने, होइन भने यो के रहेछ के? यो पछिमा पढाइले मात्र देश बन्छ भन्ने राजामा पर्या हो र? जब नेपालका ठुला मान्छेका बच्चाहरू राजाको मात्रै नभइकन सरकारी स्कुलमा पढ्न जाँदैनन् नि, तबसम्म नेपालको विकास छैन। किनभने एउटा बोर्डिङ पढाउने या स्कुल पढाउने टिचर मास्टर साहबहरूको बच्चा हेर्नुहोस्, सरकारी स्कुलमा बच्चा पढाउन हालेको छ अनि बाउ अर्कै पेसामा, अनि बच्चा छ बोर्डिङमा, बाउ पढाउन जान्छ सरकारी स्कुलमा। जो कि राजाले बोर्डिङ छान्दै हिँड्छन्, ठुला कन्ट्री छान्दै हिँड्छन् भने गरिब जनताका बच्चाले पढेको जस्तो शिक्षा कहाँ आयो? हुँदैन। राजाले भेद गरे भन्न मिल्यो है? पाइयो, हो नै, गरेकै हो नि, गरेकै हो। सरकारी स्कुलमा पढाउनु पर्यो कि त्यहाँ शिक्षा छैन? त्यहाँ कख पढाइ हुन्न? त्यहाँ एबिसिडी पढाइ हुन्न? होइन। अब हामीले पूर्व महाराजा धिराज दिपेन्द्र नेपालकै विश्वविद्यालयमा अध्ययन गरिबक्स्यो नि त, अनि होइन र? गर्न त मिल्ने रहेछ नि त, यहाँ पनि एकदम मिल्छ। अहिले किताब पढिएको छ, संस्कार पढिएको छैन, कुनै बच्चाले संस्कार पढेको छैन। त्यही बिचमा अब हुनेवाला राजालाई पनि बिगार्न आँटे। किताब पढ्ने होइन, किताबमा बिहान उठेर पितालाई ढोक्नुपर्छ, मातालाई ढोक्नुपर्छ भन्ने पढेको भए आज छोराछोरीहरू किन बिग्रन्थे? कुनै संस्कार लेखिएको छ? हुन त संस्कार पनि यस्तै छन् त। फेरि कस्तो छ भन्दा यो भाषा प्रश्न सोद्धा अत्युक्ति नहोला, परिवारसहित डिस्को जानेहरूबाट अपेक्षा पनि त कमजोर होला नि त फेरि। अवश्य, किनकि यहाँ मास्टर चुरोट बाहिर निभाएर क्लासमा भित्र छिर्छन् अनि बाबु चुरोट खान हुन्न भनेर पढाउँछन्, अनि छोरो बाबु रक्सी ल्याऊ भनेर बच्चालाई पठाउँछन् अनि बाबु रक्सी खान हुन्न नि भन्छन्। अनि यसो पनि भन्छन्, पहिलेकाले जस्तै तमाखु सल्काइदेऊ न भन्थे, चुरुट सल्काएर ल्याऊ भनेपछि स्वत रूपमा उसले सिकाउँदै थिए, होइन? यो के हो भने विदेशीले चाहेको अनि मान्छे बन्न चाहेको अनि राजा पनि त्यही कुरा ढल्के कि भन्ने अब प्रश्न आयो। ढल्के कि भन्ने कुरा आयो किनकि विदेशीले किन चाहन्छ भन्दाखेरि उसले कतै पनि देशलाई आक्रमण गर्न सकेन भने संस्कारमा आक्रमण गर्छ, भाषामा आक्रमण गर्छ। कि अहिले विदेशी धर्महरू संस्कारहरू भित्र छिर्नु, हिजोसम्म निधारमा रातो टिका देखेका आज निधार खाली हुनु, चाडपर्व नमान्नु, जस्तो मौलिकता छ यहाँ। हामीका कति चिजहरू कस्तो छ भन्दा हिजो टाई सुट लगाएर बिहिबारीमा गयो भने ओहो फलानोले त सुट राम्रै लागेको थियो भन्थे, आज दौरा सुरुवाल लगाएर गयो भने तिमीले कहाँ दौरा सुरुवाल सिकाएको भनेर मान्छे गर्व गर्छन्, होइन? नेपालीपन आउँदैछ, बिस्तारै जनतामा फैलिँदैछ। तर राजा महाराजाहरू चाहिँ कसरी हुन्छ टाई सुट लाउनुपर्छ, होइन? अब त्यहाँ गएर पक्कै ढाका टोपी त ढल्केकै होइन होला, त्यहाँ त टाई सुटै लाएर पुग्यो होला कलेजमा। त्यो मौलिकता मासिँदै गयो भने मेरो अस्तित्व सकिँदैन। आज छोराछोरीले भन्छन्, काठमाडौँमा टिचरलाई सधैँ गुनासो गर्छन्, मेरो छोराले घरमा पनि नेपाली बोलिदियो, मलाई समस्या पर्यो, होइन? इङ्ग्लिस बोल्दैनन् भन्छन्। अनि स्कुलमा पनि 8वटा विषय पढायो भने एउटा विषय नेपाली राख्दा त्यो किन राखेको, बरु त्यहाँ इङ्ग्लिस राख्दै हुन्थ्यो भनेर धाउँछन्। यसरी मासिँदै गएको संस्कृतिमा कतै राजा महाराजाहरू पनि जोडेका हुन् कि के लाग्छ?
होइन भन्न कहाँ पाइयो र? होइन भन्न कहाँ पाइयो? पन्छी नै पाइएन। हामीले ध्रुव सत्य बोल्नु पर्यो नि। उनले आफ्नो नातिलाई, किनकि हाम्रो दृष्टिले देख्छ कि अब राजा बन्ने शाहवंशी नै हो। तिनै व्यक्ति हामीले आश गरेका व्यक्ति आज अमेरिका पढ्न गएका छन्। अब हाम्रो यो तपस्या के का लागि त अब है, ध्यान के का लागि त अब? जो कि अहिले यहाँ चाहिँ कुरा आयो कि सडकमा राजा राजा भन्नेहरूलाई पनि यो कुरा आयो। अब राजा बनाउनेले बनाउन चाहेर भएन, बन्नेले पनि बन्न लायकको बन्न पर्यो। म राजा बन्न लायकको बन्नु पर्यो नि। उनी अमेरिका गएर पढेर गाईको मासु खाएर डिस्कोमा गएर पिजा र हुस्कीमा चाहिँ मजा रमाएर आउँछन् भने नेपालको ढिँडो खोइ त? अब यहाँ गरिबका झुपडीको भात खोइ, यहाँको कच्ची बाटो खोइ। यो सबैसँग परिचित हुनुपर्छ। यो अबको अहिलेको राजाले बुझ्नुपर्छ। अब महाराजा बन्नको लागि अहिलेको भएको राजाले बुझ्नु पर्यो, अब महाराजा बन्नको लागि, र बनाउने जनताले पनि बुझ्नु पर्यो कुरो। अब भनेपछि जनताले बनाउँछु भनेर भएन, पात्र आफै पनि तयार हुनु पर्यो। पर्यो भोलि राजा को राख्ने हामीले? यो मेरो ध्यान तपस्या राजाको लागि गरिरहेको छु मैले भने भोलि मैले कसलाई राजा भन्ने त? भोलि अब यो ध्यान तपस्या योग्य भएन भने अब के गर्ने? यसको लागि अबको राजाले सल्लाह सुन्दाखेरि साधु सन्तकानी कुरा सुन्नु पर्यो। एकदमै समय दिनुभयो, विशेष कुराकानी भयो। हाई ड्याड हाई मम होइन, मेरी आमा, मेरो पिता, मेरो जन्मभूमि स्वर्गादपि गरिएसी है, यही रहने वाक्यका साथ आज समयका लागि फेरि एकपटक महाराजलाई धन्यवाद। हस्, प्रणाम।